कमलम मोक्षम परम सौस्तवम श्री योगी कमलारिति सिद्धया दीक्षादि शोभायुतम नित्यम श्रेयोपमन्यु गोत्रमनघम श्रीवासुदेवं भजे श्रीलक्ष्मीनाथ यति शेखर योगी भक्तम श्रीवासुदेव कृपया प्रससंग चकरम सौम्यम सुशांत कृत कौशिक गोत्र जातम श्रीदामोदरार्य मनघम गुरुमाश्रयामः भक्तवत्सल भगवान को गुरुजी अलिकति पिलाने पानी अपवित्र गरिदिनु सबैले पानी माग्नु त भाँडो दिनु उसलाई भाँडो दिनु गुरुजी दिनु भाँडो भाँडो गुरुजीलाई हरे ओम अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि बाह्यः स्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचि ओं पुण्डरीकाक्षपनाथो पुण्डरीकाक्षपनाथो पुनात् पुण्डरीकाक्षः अथ दीपं प्रज्वाल्य आफ्नो आफ्नो दीपो बाल्नुहोस् गएर आफ्नो आफ्नो दीपो सल्काउनु त्यहाँ बालिसक्नु त आफ्नो आफ्नो हरे ओम ल दियो बालेर आह्वान गरौँ ल दियाको हरे ओम शिरो भव विडङ्गासुर भव बाजर वन्न प्रसर भव सुखदस्तमग्ने पुरेख बाण कर्म साक्षिणे ज्योतिस्वरूपिणे दीप नारायणाय नमः आवाहयामि एउटा आसन राखिदिनु कुशकटुको राखिदिनु फेरि तिमी एउटा आसनम समर्पयामि आसनान्ते त्यसैले चार खेप जल फेदमा त्यो दियाका फेदमा हस्तयोः अर्घ्यम समर्पयामि पादयोः पाद्यम समर्पयामि मुखे आचमन्यम समर्पयामि सर्वाङ्गे स्नानीयम समर्पयामि चन्दन अक्षता पुष्प गन्ध अक्षत पुष्पाणि समर्पयामि दीप नारायणाय नमः गन्धाक्षत पुष्पान्ते धूपम आघ्रापयामि दीपम च दर्शयामि नैवेद्यम म मिठो चिज त्यहाँ फल्छ एउटा टुक्रो अलिकति बाँचेर नैवेद्यम निवेदयामि नैवेद्यान्ते मन्त्र पुष्पाञ्जलि समर्पयामि छोरै भान हाजेर है प्रार्थना गर्ने स्वाद पुष्प लिएर नमोस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्ष शिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्र सकिहाल्नु होइन त्यो नैवेद्य चाहिन्छ नि अहिले मन्त्र पुष्पाञ्जलिम समर्पयामि दीप नारायणाय नमः अब पहिलो अक्षत हातमा त्यो दियालाई छोइदिनु हरे ओम मनोज्योतिरे जुखतामाजस्य बृहस्पतिरे जन्मिमं तनो त्वरिष्ठं गुंसमिमन्द धातु विश्वे देवा स इह मादयन्तामो प्रतिष्ठः अस्यै प्राण प्रतिष्ठन्तु अस्यै प्राणच्छरन्तु च अस्यै देवतमर्चायै मामहेति न कश्चनः दीप नारायणाय नमः प्रतिष्ठापयामि न छोड्नुहोस् अब ऊ त्यो कलशलाई एकजनाले आह्वान गर्दा भइहाल्छ अरूले पूजा गर्नुहोस् हो त्यो घडामा अगाडिको कलश पूर्वे ऋग्वेदाय नमः ऋग्वेदम अत्र अस्मिन् कलशे आवाहयामि आसनम समर्पयामि आसनान्ते हस्तयो अर्घ्यम चारखेप जल त्यसैले हस्तयोर्घ्यम पादय पाद्य मुखे आचमन्यम सर्वाङ्गे स्नानीयम सानान्ते गन्धाक्षत पुष्पाणि समर्पयामि धूपम दीपम नैवेद्यम मन्त्र पुष्पाञ्जलिम समर्पयामि ऋग्वेदाय नमः अब यो घडामा यता हुनेले गरिहालौँ दक्षिणे यजुर्वेदाय नमः अरू तपाईँ त्यहीँ बस्ने त्यहाँ पूजा गर्दा हुन्छ यहाँले गर्नु दक्षिणे यजुर्वेदाय नमः भो यजुर्वेद अत्र अस्मिन् कलशे आवाहयामि आसनम समर्पयामि आसनान्ते हस्तौर्घ्यं पादय पाद्य मुखे आत सर्वाङ्गे स्नानीयं सानान्ते गन्धाक्षत पुष्पाणि समर्पयामि यो नि आगो रुङ्ने नि आगाकै छेउमा चाहिँ होइन कि अलि पर राख्छन् यसले टिप्न सक्छ भरे उता कता राख्नु पर्यो गन्धाक्षत पुष्पाणि समर्पयामि धूपम दीपम नैवेद्यम मन्त्र पुष्पाञ्जलिम समर्पयामि दक्षिण यजुर्वेदाय नमः अब यसलाई आह्वान गर्ने पश्चिमे सामवेदाय नमः भो सामवेद अत्र अस्मिन् कलशे आवाहयामि आसनम समर्पयामि आसनान्ते हस्तौर्घ्यं पादय पादय मुखे आचमन्यम सर्वाङ्गे स्नानीयं सर्वपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि अथर्व सामवेदाय नमः उत्तरे अथर्ववेदम त्यहाँ आह्वान गर्ने यहाँ हेरौँ सुनौ है सुनौ है उता भो अथर्ववेद अत्र अस्मिन् कलशे आवाहयामि आसनम समर्पयामि हस्तौर्घ्यं पादय पाद्य मुखे आचमन्यम सर्वाङ्गे स्नानीयं स्नानान्ते गन्धाक्षत पुष्पाणि समर्पयामि धूपं दीपं नैवेद्यं मन्त्र पुष्पाञ्जलिं समर्पयामि चतुर्वेदेभ्यो नमः यसो प्रार्थना गर्न पुष्पात्मा लिएर भूमि राख भूमि आमा भूमि हात बोलो भूमि राउतिर जन्मादेश यतोन्वयादिदरत सार्थे स विज्ञासरार्थे ने ब्रह्म हृदयादि कवये मुह्यन्ति यत् सूरयः तेजो वारि मृदम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्नाशेन सदा निरस्तकुहकं सत्यं परं धीमहि पुरा वेद पुरुषाय नमः सर्वोपचारार्थे मन्त्र पुष्पाञ्जलिं समर्पयामि ल अब चाहिँ लक्ष्यवर्ती बाल्ने सङ्कल्प गरौँ सबैले ककलले लक्ष्यवर्ती बनाएको ककलले के गरेको हो कसले भिजाएको हो कसले निचोरेको हो कसले राखेको मैले जान्दिनँ ल सबैले एकैचोटि लिइहाल्नु भरे म भन्छु हुन्छ हुन्छ माग्दा हुन्छ
पहिले मैताको भन्छु अनि आमापट्टि फर्किन्छु ल। अत्रि गोत्रोत्पन्न अत्रि पर्वरान्वित शुक्ल यजुर्वेद खोइ दाजु खोइ बाबा खोइ माध्यान दिने बाध स्ने शाखा ध्यायिन माध प्रपन्न रामानुज श्री वैष्णव हंस पत्नीको हंस पुत्र पुत्री बन्धु बान्धव इष्टमित्र कुल कुटुम्ब सहित हम मम भन्नु सबैले भगवत कैङ्केन भगवत मुखोल्लासार्थम भगवत आज्ञया अस्माकं गृहे क्रियमाणस्य पितृयष्टि यज्ञ अङ्गभूत नारायण बलि कर्मण तथा च अत्र ऋषितः अद्य पर्यन्तानां समस्त ज्ञाता ज्ञातानां पितॄणां गृहस्थमानिता स्थापिता पूजिता पालिता सर्वेषां देवीदेवता तथा च पशुपक्षादिसहितानां सर्वेषां उद्धारणार्थं क्रियमाणस्य पितृयष्टि यज्ञ अङ्गभूत नारायण बलि कर्मण लक्षवर्तिद्वारा भगवतः चरणकमलयो अविचल भक्ति प्राप्त्यर्थं भगवतः श्रीमन्नारायणस्य महा आरार्तिक्यम् अहं करिष्ये। तपाईँहरू छोडिदिनुहोस्, तपाईँहरू मात्रै, तपाईँहरूको हातमा लिइराखेको छ पूर्वोच्चार्थ संकल्प सिद्धिरस्तु। पूर्व संकल्प अनुसार मौद्गल्य गोत्रोत्पन्न त्री प्रवरान्वित के कति प्रवर शुक्लमा दिने बाँच्ने शाखा ध्यायिन बाबाको नाम जगन्नाथ प्रपन्न रामानुज श्री वैष्णव हम। तपाईँहरू नसुन्नु है, तपाईँहरू नसुन्नु नि तिमसिनाले जी, मलाई भने सुन्नु भने सुन्नुहुन्न अनि यहाँ डाटा बिग्रिन्छ फेरि। आमाको नाम मधुसूदन रामानुज श्री वैष्णवी सपत्नी सहित हम सब ज्येष्ठ पुत्र यदुन प्रपन्न रामानुज श्री वैष्णवस्य परिवार युतो हम सब मध्यम पुत्र रघुनाथ रघुनाथ प्रपन्न रामानुज श्री वैष्णवस्य सर्व सर्वेषां सपरिवारस्य युतो हम नारायण प्रपन्न कनिष्ठ पुत्र नारायण प्रपन्न रामानुज श्री वैष्णवस्य सर्वेषां परिवार सहितो हम। बाबाले भन्नुहुँदैछ यो चाहिँ परिवार युतो हम भगवत कहीँ भगवत मुखोल्लासार्थं भगवत आज्ञया अस्माकं गृहे क्रियमाणस्य पितृयष्टि यज्ञ अङ्गभूत नारायण बलि कर्मण। आमा किन लु भन्नुहोस् अब तपाईँको इच्छा के हो? माता तपाईँको बाबा आमा तिमसिनाका होइनन्? ल ल भन्नु त नाम के हो बाबा आमाको? माता पिता राम प्रपन्न रामानुज वैष्णव माता दामोदरी सहित सर्वेषां पूर्व आवाहितानां ज्ञाता ज्ञातानां पितॄणाम् उद्धारणार्थं तथा च मौद्गल्य गोत्रस्यापि पितॄणां यदि इच्छा अस्ति चेत् तेषां सर्वेषामपि इहलोकात् वैकुण्ठलोक सायुज्य प्राप्ति तुझे मैले भनिदिएको है, क्रेडिट मलाई दिनु है। सर्वेषां उद्धारणार्थं क्रियमाणस्य पितृयष्टि यज्ञ महायज्ञ कर्मणि लाख बत्ती हो नि, सवा लाख होइन नि, लक्षवर्तीद्वारा भगवता लक्ष्मीनारायण चरण लक्ष्मीनारायणस्य महा आरार्तिक्यम् अहम् करिष्ये। तत्सत् भगवत् समाराधनम् कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यत् सकलम् परस्मै नारायणायेति समर्पयामि। ल छोड दिनुहोस् त्यहाँ अब नि माता, अब यहाँ सुन्नु है तपाईँहरूले दुईपल्ट सुन्नु यता पनि भाइहरूले कसो गर्ने, यताकाले कसो गर्ने भने उताकाले सँगै गर्ने, त्यो त्यो निम्न सक्छ त्यहीँका बाती थोरै निकाल्दा हुन्छ, त्यो दियोमा सल्काएर इशानपट्टि भनेको त्यो कुनुलाई इशान भनिन्छ होइन उतापट्टि हो त्यहाँ हो, त्यहाँ पहिले सल्काउनु, यसो कपुर राख्नुहोस् त्यहाँ कपुर सल्के खट्टा टिपिहाल्छ अनि त्यहाँदेखि ओरी भन्दैछु म वरिपरि सल्काइ सकौँ अनि फेरि पूजा गरेको त्यतिखेर भन्छु म चित्त बुझेन नि भन्नु नि पहिले नि भरे पितृ लास्ट होइन ल सल्काउनु त्यहीँका बाटो अलिकति निकाल्ने हुन्छ आगो चाहिँ त्यहाँको होइन नि, त्यो आगो अग्नि चाहिँ त्यहाँको, त्यो अग्नि त्यहाँको अग्नि प्रतिष्ठा गरेको छु म बाबा सम्झाउ न हौ आमालाई तल कुनादेखि कुनादेखि भाइहरू जा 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 छोराहरू जा भाइहरू हुन्छ सबै माग यता तपाईँहरू त तानु न यता यताबाट नमस्कार
सबै त छर्दिनु नि फेरि त्यो कपुर टिपिहाल्छ नि भइगयो नि हो भाइको भाइले दिदीको मारे हो त आमाको दिदीको हत्या भइसक्यो ल अब नि हो त्यसलाई अलिक पछाडि सर ल अब भाइ त्यो तितिलाने पानीको भाँडा यसो आह्वान गरौँ अरे लुगा कपडा जोगाउ कपडा जोगाउ कपडा सबैलाई यसो आह्वान गरौँ कपडा है यसो आह्वान गर्नु दाजु सबैलाई यसो आह्वान गर्नु त अरे आवा है हामी लक्ष्य भर्ती गाभ्यो आसनम समर्पण कुसीको टुक्रा राख्नु गोविन्द चन्दन अक्षता तिलका अक्षता तिलका अक्षता ल पूजा गर गन्धा क्षेत्र पुष्पाणी समर्पयामि धूपम आघ्रापयामि दीपम दर्शयामि धूप दीपान्त नैवेद्यम आइको मिठाई खोइ मिठा खोइ नैवेद्यम निवेदयामि नैवेद्यान्ते मन्त्र पुष्पाञ्जलिम समर्पयामि लक्ष्यवर्ती काव्यो नमः त्यो पानी लगाइदिनु त पानी लगाइदिनु पानी छिटो नहोस् ल अब एउटा अन्त अन्त चाहिँ के गर्छन् भने नि आरती बाल्छन् एउटा आरती गाउँछन् आमा बाबालाई बोकेर परिक्रमा गर्छन् अब यहाँ चाहिँ के गर्नुहुन्छ अब अरू जसो गर्छन् भन्नुभयो कस्तो मजा आयो त कोही भाइरस टुङ्गी छ ल्याएको कहिले छिटो गरेर लिएर आइदिएन अनि गोपाल कुदेर जान कुदेर छिटो भयो पुलिस आउँछ गोपाल जान छिटो कस्तो अब तिमी उठेन भने नि होइन यतिको के हुँदैन आफै कम्ती भइहाल्छ ज्वाला मालिनले नै महगन्धा छ त पुष्पाणी समर्पयामी यसो गर यसो गर यहाँ बस म अगाडि बस्छु के बस्नु पर्दैन Thank you.
शांति पृथ्वी शांति रूप शांति।